दिनबदिन जुन प्रकारले हामीले देखिरहेछौँ, भारतभरिमा धेरै राइटर्सहरू पनि छन् र उहाँले अलग अलग टाइपको किताबहरू पनि लेखिरहेको छन् भन्दाखेरि, अहिले धेरै इन्ट्रेस्टिङ भनेकै हाम्रो अहिले साथमा हुनुहुन्छ डक्टर गोले, विशाल गोलेज्यू। उहाँ नेफ्रोलिस्ट हुनुहुन्छ, जुन प्रकारले उहाँले आफ्नो प्रोफेसनल वेमा है जति पनि पेसेन्टहरूलाई उहाँहरूलाई आफ्नो उपचारको लागि उहाँलाई जुन प्रकारको सजेसन कन्सल्टेन्टको रूपमा होस् या उहाँलाई कुन प्रकारले सहयोग गर्नुपर्ने त्यो प्रकारले उहाँले लगातार निरन्तर काम गरिराख्नु भएको छ भन्दाखेरि, अहिले न्यू इन्ट्रेस्टिङ उहाँले एउटा किताबको साथमा पनि एउटा जनताको सामने एउटा उहाँहरूको जति पनि लोकप्रिय छ त्यसलाई दर्शाउनुको लागि है उहाँले एउटा किताब लेख्नु भएको छ र त्यो किताबको नाम हो 9। डक्टर विशालज्यू, तपाईँलाई हाम्रो हिमाल नेटवर्कमा धेरै धेरै स्वागत छन्। हेलो, थ्याङ्क यू। र जुन प्रकारको तपाईँले यो 9 बुक है जुन भन्नुभयो कि 9 इम्पोर्टेन्ट थिङ्सलाई लिएर अलग अलग स्टोरी तपाईँले यहाँ कभर गर्नुभएको छ, हजुर अनि यो तपाईँले कसरी आयो सबसे पहिला माइन्डमा कि एउटा किताब लेखौँ भनेर चाहिँ? हजुर एक्चुली हामी डक्टरहरू स्पेसली यो किडनी डिजिज रिलेटेड डक्टर जुन चाहिँ हजुर मृगौला रोगी सम्बन्धी हुन्छ हाम्रो, त्यसमा अब मेजोरिटी पेसेन्टहरू अब एउटा टर्मिनल अब एन्ड अफ लाइफ टाइपको बिमारीसँग जुझिरहेको हुन्छ। सो दिनरात त यत्रो वर्षदेखि यस्तो पेसेन्टहरूसँग इन्टरेक्ट गर्दा, उनीहरूको रिलेटिभसँग इन्टरेक्ट गर्दा, अब एउटा लाइफको एउटा स्पेसिफिक एउटा एउटा पहलु भनौँ न, अब एउटा मृत्युसँगको अब लडाइँ, त्यहाँदेखि फाइनेन्सियल लडाइँ भइगयो, इमोसनल लडाइँ भइगयो, अनि एउटा त्यो यस्तो टर्मिनल इभेन्ट भइसकेपछि जुन प्रकारको उनीहरूको एक्सपेन्सेस हुन्छ, त्योसँग त्यो फ्यामिलीको जुन प्रकारको एउटा माहौलमा त्यो फ्यामिली ढकेलिन्छ, त्यसको माथि अब त्यो यत्रो अलमोस्ट 10-15 इयर्सदेखि जुन प्र्याक्टिसमा हामी देख्दैछौँ। सो अब मैले नेसेसरी फिल गरेँ कि अब यो स्टोरिजहरू पब्लिकमा ल्याउनु जरुरी छ, किनभने यसमा अब एउटा नर्मल मान्छेले नसोचेको या त्यसको बारेमा सोच्नु नचाहेको होइन, डरले गर्दाखेरि या एउटा मृत्युको कुरा आउनु बित्तिकै मान्छे अलवेज अलिकति आफूलाई त्यसबाट अलिकति अलग राख्ने खालको एउटा गर्छ, र यो स्टोरिजहरू धेरै इन्ट्रेस्टिङ लागेर अब यो मेरै एक्सपिरियन्समा जुन चाहिँ अब रियल लाइफ एक्सपिरियन्सेस छ पेसेन्टहरूसँग, उनीहरूको फ्यामिली मेम्बरसँग या जो केयर गिभर्स हुन्छ नर्सेस टेक्निसियन, उनीहरूको आफ्नै एउटा दुनियाँ छ। सो त्यो दुनियाँको स्टोरिजहरूलाई एउटा सङ्ग्रह गरेर एउटा कलेक्सन अफ 9 स्टोरिज, सो 9 वटा स्टोरिज छ हुनाले गर्दा तपाईँ डिफ्रेन्ट डिफ्रेन्सको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट ब्याकग्राउन्ड लिएर चाहिँ तपाईँले 9 स्टोरी चाहिँ एउटा कोलाब गरेर एउटा किताब लेख्नु भएको। हजुर त्यसको बेसिक थिम चाहिँ अब एउटा मृगौला रोगीको वरिपरिको जति अब उहाँको पर्सनल चिजहरू हुन्छ, यो यसमा टोटली मेडिकल इस्युज मात्रै नभएर उनीहरूको आफ्नो पर्सनल जुन चाहिँ एउटा स्ट्रगलहरू भयो, उनीहरूको अब लाइफको एउटा स्ट्रगलहरू जुन चाहिँ पर्सनल इस्यु तपाईँसँग साझा गरेको छन्, सो त्यसलाई रिलेटेड नै तपाईँले एउटा फिक्सन स्टोरी हो यो, हजुर नन फिक्सन हो, पर्सनल भनेपछि सबै अब आफ्नो नन फिक्सन स्टोरी जान्छ यो बुक। फिक्सन स्टोरिज हो यसमा, मैले जति उनीहरूसँग इन्टरेक्ट गर्दाखेरि उनीहरूको लाइफ मैले अब्जर्भ गरेँ, जति मैले उनीहरूको अब उनीहरूले मसँग उनीहरूको आफ्नो पर्सनल चिजहरू सेयर गरेँ, त्यसको माथि बेस्ड एउटा अब रियल लाइफ बेस्ड तर फिक्सन स्टोरिजहरू सबै फिक्सन स्टोरी। अनि किन चाहिँ यसलाई चाहिँ एउटा किताबमा चाहिँ तपाईँले एउटा अङ्कित गर्नुको लागि चाहिँ तपाईँले सोच्नु भयो यसलाई यो स्टोरीलाई चाहिँ? अब यो चिजहरू खासमा हामीले अब यसलाई अर्गनाइज वेमा प्रेजेन्ट गरेनौँ भने, मैले अघि भनेको जस्तो मान्छेहरू एकपल्ट जब हामी यसो डिस्कसन गर्छौँ, जब हामी अब एज अ नेफ्रोलोजिस्ट जब हामी अरूसँग कुरा गर्छौँ कि ओके पेसेन्टहरूको लाइफ एन्ड हुन्छ, कुनै दिन यस्तो खालको चिज आउँछ भन्नु बित्तिकै मान्छेहरू एक प्रकारको आफ्नो एउटा सेलमा पसिहाल्छ त। सो मैले सोचेँ कि अब यसलाई स्टोरीमा अङ्कित गरेर लेख्यो भने एउटा अलिकति सिरियसली मान्छेहरूले यसलाई पढ्ने होला, सो द्याट उनीहरूको फिक्सन गर्नु भने अब सिरियसली भने केही न केही बनावटी भइदिइहाल्यो नि त त्यसमा त, अब नन फिक्सन भएको भए जे थियो है डक्टर गोलेज्यूको जुन एक्सपिरियन्स थियो त्यही एक्सपिरियन्स किताबमा आयो र मान्छेले रुचाएर अलिक पर्छ खालि हुन्थ्यो नि त, त्यसलाई फिक्सन टर्न अफ गर्नुपर्ने भयो। नन फिक्सनको चाहिँ एक्चुली प्रब्लम के हुन्छ भने, एकपल्ट एउटा मेडिकल पर्सनलले नन फिक्सन लेखिसकेपछि हजुर अब त्यसको जति पहुँच हुन्छ, जति मान्छेहरूकोमा पुग्नुपर्ने रिच त्यो हुँदैन, किनभने हाम्रो यो सीमित एउटा रिडरसिप लिमिट भइहाल्छ। र अब यो हुनु त यो फिक्सन स्टोरिज भए तापनि यसमा जति पनि मैले इस्युजहरू रेज गरेको छु, यो रेज यो इस्युजहरू एउटा नर्मल मान्छेले पनि योसँग रिलेट गर्न सक्ने खालको, नट जस्ट अब मेडिकल चिज मात्रै नभएर मान्छेको आफ्नो आफ्नो चिजहरू, जस्तै कि अब आफ्नो कन्फ्लिक्टहरू, आफ्नो भित्रको जतिवटा इस्युजहरू हुन्छ, कतिवटा फिलोसफिजहरूसँग अब मान्छेको एउटा लडाइँ भइरहेको हुन्छ, त्यस्तो चिजहरू छ। सो आई थिङ्क एउटा नर्मल मान्छेले पनि योसँग रिलेट गर्न सक्छ। तर हामीले अगर हेऱ्यो भने होइन, तपाईँ एउटा नेफ्रोलोजिस्ट हुनुहुन्छ, तपाईँले किडनीको पेसेन्टलाई है एभ्री डे तपाईँले होइन डिल गरिराख्नुहुन्छ भन्दाखेरि चाहिँ के चाहिँ सबसे ठुलो च्यालेन्जिङ के चाहिँ लाग्छ तपाईँलाई, जो जो केसले चाहिँ धेरै आउँछ तपाईँकोमा किडनी पेसेन्टहरू चाहिँ? हजुर मेडिकल कुराहरू त अब भइगयो, अब एउटा स्पेसली यो जुन चाहिँ अब एन्ड स्टेज किडनी डिजिज भन्छ हामी, जसमा कि अब उनीहरूको डायलिसिस भन्छ नि, अब डायलिसिस ट्रान्सफर्मर जाने अवस्था पुगिसकेपछि अब त्यो इट सेल्फ इट मिन्स कि अब त्यो ट्रिटमेन्ट गरेन भने मान्छेको लाइफ सक्छ। सो यो चाहिँ बडा डिफिकल्ट सिचुएसन हो, अब त्यो पेसेन्टको लाइफ पनि डिफिकल्ट हो, किनभने
अब कुनै पनि मान्छेलाई अब ट्रिटमेन्ट गरेन भने लाइफ एन्ड हुन्छ भन्नु, इभन इभन डक्टरलाई पनि धेरै साह्रो पर्छ. अब दिनरात यो कुरा गर्दाखेरि हामीलाई पनि इम्प्याक्ट हुन्छ. अब धेरै खेप अब हुन्छ नि, अब त्यो आफ्नै मनमा पनि अब त्यो खालको उयो आउँछ कुराहरू. प्लस घरको मान्छेहरूले पनि अब एउटा उनीहरूको प्रियजनहरू यसरी अब कुनै प्रकारको बिमारीसँग जब ग्रस्त हुन्छ, त्यसमा अब यो खालको कन्फ्लिक्ट चाहिँ अब धेरै अब एकदमै अब के भन्नु अब दयनीय अवस्था पनि हुन्छ. प्लस त्यो अवस्थाबाट जुन यो पेसेन्टहरू या रिलेटिभहरू लडाइँ गर्छन्, त्यो लडाइँ एक्चुली ज्यादा इन्सपाइरिङ छ. मिन्स उनीहरू त्योसँग लडाइँ गरेर उनीहरू लाइफलाई अब पक्रेर उनीहरू कसरी अब लाइफलाई लिड गर्छ त्यो पनि यो स्टोरिजहरूमा छ. सो मेनली मैले फोकस गरेको चाहिँ अब एउटा मान्छे जब एउटा डिफिकल्ट सिचुएसनसँग जब डिल गर्छ, त्यो डिफिकल्ट सिचुएसनसँग उनीहरूको जुन चाहिँ लडाइँ छ, लडाइँ गर्दाखेरि उनीहरूको जस्तो खालको एउटा करेज, एउटा स्ट्रेङ्थ, एउटा मान्छेको जुन चाहिँ इन्टर्नल ताकत, भित्रको ताकत जुन चाहिँ बाहिर आउँछ, योबाट सराहनीय छ. मैले जति एक्सपिरियन्स गरेकोमा चाहिँ म त दिनरात यही हेरेर म आफै पनि लाइफमा म त्यो चिजहरू अप्नाउँछु. उनीहरूको जति स्ट्रगल छ त्यो हेरेर अब मेरो समस्याहरू कति पनि होइन रहेछ भन्ने खालको फिलिङ आउँछ मलाई. सो मलाई लाग्छ कि अब यो चिजहरू आयो भने जसले अब एउटा खराब परिस्थितिबाट जुझ्दै गरेको हुन्छ उनीहरू यो स्टोरिजहरू पढेर उनीहरूले एटलिस्ट त्योबाट अलिकति केही सिक्न सक्छ, अलिकति मोटिभेट पनि हुनसक्छ आफ्नो लाइफमा. किनकि हामीले भने मान्छेलाई आफ्नो प्रब्लम धेरै ठुलो लाग्छ, तर अरूको प्रब्लम यो जुन प्रकार तपाईँको किताब आयो भने मेबी त्यो हेरेर आफ्नो प्रब्लम झन् रिलिज भएर अझै मजाले जिउन सक्छ. तर एउटा के भन्दाखेरि हामीले पहिला जस्तो हामी हुँदाखेरि होइन यो किडनीको बिमारी होइन नेफ्रोलोजिस्ट हामी कम्ती सुन्नुमा पाउँथ्यौँ, तर अहिले पुरा एकदम कमन भइरहेको छ है. भन्दाखेरि चाहिँ किन के लाग्छ कि यसको के ठुलो छ? एउटा त पेनिट्रेसन पनि, एउटा त अब हेल्थ फेसिलिटिजहरू, अब हस्पिटलहरू, क्लिनिक्सहरू, डक्टर्सहरूको उपलब्धि मतलब उपलब्ध हुनु पनि इम्पोर्टेन्ट छ. जस्तै कि म जब आएँ यहाँनिर यो एरियामा, अब म त फर्स्ट नेफ्रोलोजिस्ट थियो अब प्र्याक्टिकली यहाँ यो जग्गामा, यो एन्टायर नर्थ बेङ्गल, सिक्किम, इभन यो नेपालको इस्टर्न नेपाल एरियामा कोही पनि थिएन जब म आएको थिएँ. सो त्यो म आउनुभन्दा अगाडि त नेफ्रोलोजिस्ट थिएन. सो त्यस कारणले धेरैजना मान्छेहरू त उनीहरूलाई मतलब उनीहरू ज्ञान पनि थिएन कि उनीहरूलाई किडनीको रोग थियो. अब उनीहरू जब ट्रिटमेन्ट गर्नुपर्ने थियो उनीहरू धेरै टाढो जानुपर्ने अवस्था हुँदाखेरि गर्दाखेरि धेरै टाइममा अब त्यो पेसेन्टहरूलाई याद थिएन. सो अब अहिले हामी धेरैजना छौँ, नेफ्रोलोजिस्टहरू धेरै छ, अब हेल्थ फेसिलिटिजहरू इभन कुनाको काप्चामा पनि अहिले एभाइलेबल छ, लेबोरेटरी फेसिलिटिज छ, डक्टर्स एभाइलेबल छ. सो पेसेन्टहरू अहिले धेरै अब कन्सियस छ. सो उनीहरूले आफ्नो टेस्टहरू टाइममा गर्छ, डक्टरहरूले एडभाइस टाइममा दिन्छ. सो अब यो एपरेन्टली भन्छ नि अब यो देखिन्छ कि सायद बिमारी बेसी भएको होला, तर एक्चुली बिमारी बेसी भएको होइन. त्यसको अब छिटो त्यसलाई डायग्नोसिस गर्ने, त्यसको ट्रिटमेन्ट छिटो लिने त्यो प्रोसेस एक्चुली बेसी भएको छ पहिलाभन्दा. अनि इनफ्याक्ट त्यो कारणले गर्दा उनीहरूको अब क्वालिटी अफ लाइफ, जीवनको जुन चाहिँ अब एउटा हेल्थ, त्यहाँदेखि जति दिन उनीहरू सर्भाइभ गर्न सक्छ त्यो पनि लम्बिएर गएको छ. त्यसो गर्दाखेरि अब बाहिरबाट एउटा ले पर्सनले हेर्दा अलवेज त्यो महसुस गर्छ कि ओके किडनीको बिमारी सायद बेसी भएको होला गर्दा भनेर सोच्छौँ. बेसी हुँदैछ हाम्रो आफ्नो लाइफस्टाइलले गर्दाखेरि, ब्याड लाइफस्टाइलले गर्दा, ओके डायबिटिज बेसी भएकोले गर्दा अभियसली त्यो फ्याक्टर त छँदैछ. तर अब मेन आई थिङ्क मेरो हिसाबमा चाहिँ कन्सियसनेस, अवेरनेस बेसी भएकोले गर्दाखेरि मान्छे कन्सियस भएर चाहिँ आएको, तर बिमारी चाहिँ पहिला पनि यति नै डेभलप थियो तर त्यति कन्सियस थिएन. हजुर, त्यति मान्छेलाई होइन मतलब कि एडभर्टाइजमेन्ट भएको थिएन कि हामीले टेस्ट गर्नुपर्छ भनेर. हजुर, तर मान्छे पहिला पनि बिमारी भइरहेको थियो, पेसेन्ट थियो. हजुर, अहिले चाहिँ बेसी त्यो भएर भयो. तर अब किनकि अब हामीले हेर्यो भने अब होइन किडनीको भन्ने बित्तिकै एउटा ठुलो रोगै भनिन्छ, किनकि हामीले डायलिसिसले मात्रै कतिजना जिरहेको हुन्छ. तर कतिसम्म लाग्छ कि किडनी ट्रान्सप्लान्ट चाहिँ सक्सेसफुल राम्रो हो भनेर? किनकि म्याक्सिमम् हामीले हेऱ्यो भने किडनी ट्रान्सप्लान्ट पेसेन्टहरू त्यस्तो सक्सेसफुल्ली होइन लामो गएको छैन. भन्दाखेरि तपाईँलाई के लाग्छ तपाईँको पर्सनल एक्सपिरियन्सले? किडनी ट्रान्सप्लान्टेसनको अब यो हाम्रो अब इस्टर्न इन्डियामा स्पेसली हाम्रो यो एरियामा नर्थ एरियामा मेन इस्यु के छ भने यहाँनिर अब त्यो ट्रान्सप्लान्ट फेसिलिटिजहरू रेडिली एभाइलेबल छन् यहाँ, मतलब इमिडिएट उयसमा छैन. सो ट्रान्सप्लान्ट गर्न लागि धेरै टाढो जानुपर्ने हुनाले गर्दा प्लस अब खर्च बेसी हुन्छ ट्रान्सप्लान्टमा. सो एभरेजमा पनि हामीले हेऱ्यौँ भने प्राइभेटमा अब 10 लाखदेखि 50 लाख जस्तो खर्च हुन्छ अलमोस्ट, जुन चाहिँ अब एउटा मिडल क्लास फ्यामिलीको लागि अलमोस्ट अब त्यो नसोच्नु सक्ने अवस्थामा हो खासमा. तर अब गभर्मेन्ट फेसिलिटिजमा ट्रान्सप्लान्ट उपलब्ध हुँदैछ बिस्तारै बिस्तारै, इन्सुरेन्सले पनि ट्रान्सप्लान्टलाई अप्नाउँदैछ. सो हो अब आउने दिनहरूमा ट्रान्सप्लान्ट धेरै अब राम्रोसँगले एउटा एभाइलेबल भयो भने अब यसमा पेसेन्टले यसको फाइदा उठाउन सक्छ र सर्भाइभल जुन चाहिँ छ अब बाँच्ने या उनीहरूको लाइफको क्वालिटी, डायलिसिस भन्दा त ट्रान्सप्लान्टमा मच बेटर हुन्छ, बेटर धेरै धेरै बेसी भएर जान्छ. तर अब यहाँ कोही मान्छे ट्रान्सप्लान्ट गरेर फर्केर आयो हाम्रो इलाकामा भने अब उनीहरूले सपोज वरिपरि डक्टरहरूको बारेमा अब ज्ञान छैन या डक्टर छैन भने
उनीहरू प्रब्लम भइसकेपछि त्यो ट्रान्सप्लान्ट सेन्टरमा पुग्न नै उनीहरूलाई गाह्रो पर्छ. सो त्यही कारणले अब देखिन्छ कि ट्रान्सप्लान्ट पेसेन्टहरूलाई धेरै कम्प्लिकेसन भएको सुनिन्छ. धेरै कम्प्लिकेसन रिजन यो खासमा चाहिँ किनभने तर बेस्ट चाहिँ ट्रान्सप्लान्ट गरेको बेस्ट, हजुर बेस्ट चाहिँ अब किडनी फेलियर भइसकेपछि चाहिँ अब डायलिसिस भन्दा ट्रान्सप्लान्ट चाहिँ अलवेज बेटर हो. बेटर त्यो भन्नु होइन कि डायलिसिस खराब ट्रिटमेन्ट हो. जसले अब डायलिसिस राम्रोसँगले गर्छ उनीहरूको पनि लाइफ स्प्यान धेरै नै चलेर जान्छ र उनीहरूको लाइफ पनि अलमोस्ट अब उनीहरूको एउटा गुड क्वालिटी अफ लाइफ भनौँ न त्यति बिताउन सक्छ खासमा डायलिसिसमा. तर जस्तो कि पहिला त समयमा डायलिसिस धेरै महँगो थियो, अहिले त धेरै सस्तो गरिरहेको छ, कति जग्गा त फ्री पनि गरिरहेको छ भन्ने भन्दाखेरि चाहिँ के लाग्छ कि अब यो जुन हाम्रो भारतमा जुन मेडिकल सिस्टम छ त्यो कतिसम्म चाहिँ अपग्रेड र अपडेट भइरहेको छ जस्तो लागिरहेको छ. हजुर अब हामीले मेरै आफ्नै पर्सनल एक्सपिरियन्समा हेऱ्यो भने पनि मैले अब 10-12 वर्ष जबदेखि म नर्थ बेङ्गल आएको छु अब मेरो अब 10 इयरको भित्र नै अब गभर्मेन्ट सेन्टर्सहरू स्टार्ट भयो जहाँ पेसेन्टहरूले बिना मूल्यकै डायलिसिस गर्छन् या उनीहरूले हेल्थ कार्डको तरिका अब सहारा लिएर डायलिसिस गर्न सक्छ या इभन इन्सुरेन्स पनि. अब धेरै अगाडि थियो कि प्राइभेट इन्सुरेन्सहरूले डायलिसिस कभर गर्थेन किनभने खर्च बेसी हुन्थ्यो अन्त तिनीहरूमा कन्फ्युजन हुन्थ्यो कतिवटामा उनीहरूलाई अब आइडिया थिएन अब किडनी फेलियरमा ट्रिटमेन्ट कसरी गर्नु. अब त्यो हेर्दाखेरि त अहिले एउटा गुड पर्सेन्टेज अफ पपुलेसन जुन छ उनीहरूले यो खालको लो कस्ट फेसिलिटिज या डायलिसिस फ्री अफ कस्ट डायलिसिस फेसिलिटिजहरू अपनाएर उनीहरूले डायलिसिसको सुविधा लिन सक्दैछ. सो अब गभर्मेन्टले पनि यसमा धेरै पैसा खर्च गर्दैछ. अब यो एउटा एउटा पेसेन्टलाई मेन्टेन गर्नु अब डायलिसिस पेसेन्टलाई मेन्टेन गर्नु गभर्मेन्टलाई मिनिमम पनि 5-10,000 रुपिस पर पेसेन्ट पर मन्थ जरुरत पर्छ. अब त्यो हेरेर जति गभर्मेन्टले गर्दैछ त्यो त अब धेरै नै सराहनीय हो. त्यसमा त अब गभर्मेन्टलाई केही भन्नु छैन. तर त्यति अब सिन्स पपुलेसन ठुलो छ इन्डियाको र हामी डेभलपिङ कन्ट्री हो अब त्यो अब बाहिर देश जतिको फेसिलिटी पुग्नु त हामीलाई धेरै टाइम लाग्छ. तर जति गर्दैछ गभर्मेन्टले उनीहरूको लिमिटेड फेसिलिटिजमा त्यसमा त अब हामीले त उनीहरूलाई एप्रिसिएटै गर्नुपर्छ. तर हामीले अगर यो पहाड अगर हाम्रो हिमालयन बेल्ट होइन हिमालय रिजन हेऱ्यो भने किनकि म्याक्सिमम् हाम्रो मान्छेहरू बाहिर भेलोर जान्छ बाहिर जान्छ यता छैन कि यता साँच्ची नै हामी टेक्निकली होइन साँच्ची नै विक छौँ हाम्रो यो हिमालयन बेल्ट या सिलगढी भनौँ ताकि मान्छेहरू बाहिर जाँदैछ या फेरि उनीहरूलाई ट्रस्ट नभएको यहाँको होइन मेडिकल फेसिलिटीसँग के लाग्छ तपाईँको? अब यो सबैको सबैको कम्बिनेसन अफ फ्याक्टर्स हो. अब मै नै एउटा बिमारी भएर अब आफूलाई नै म बिमारी लिएर सोचेँ भने अलवेज मैले द बेस्ट पोसिबल हेल्थ केयरमै जाने नै कोसिस गर्छु. सो अब आजभन्दा धेरै वर्ष अगाडिसम्म यहाँनिर डायलिसिस त थिएन होइन डायलिसिस चाहिँ नै थिएन. अब जब जुन ठाउँमा डायलिसिस थिएन अब त्यो ब्याक अफ द माइन्डमा सबैलाई आइडिया थियो कि किडनी डिजिज हुनु बित्तिकै हार्ट डिजिज हुनु बित्तिकै हामी त बाहिरै कुद्नुपर्छ. तर अब अहिले लास्ट 5-10 इयर्समा त यहाँनिर धेरै फेसिलिटिजहरू डेभलप भइसकेको छ. सो त्यो ट्रस्ट फ्याक्टर भनेको चिज त्यो ट्रस्ट गेन्नु टाइम गेन गर्नु टाइम लाग्छ. जुन चाहिँ पपुलेसनले आफ्नै लोकल हेल्थ फेसिलिटीमा अब अब एउटा ट्रस्ट गुमाइसकेको छ उनीहरूको ट्रस्ट गेन गर्नु त हामीलाई पनि कोसिस गर्नु पऱ्यो त्यसमा. सो हामी त्यसमा कोसिसमा लगातार लागिरहेको छौँ. अब अहिले अब तपाईँले सोच्नु भने 70% जस्तो पेसेन्टहरू आजकल बाहिर जान्दैनन् स्पेसली किडनी फेलियरसँग 70% जस्तो बाहिर जान्दैन. जो जान्छ उनीहरू जसले एफोर्ड गर्न सक्छ ओके जसलाई लाग्छ कि होइन म अझै बेटर ट्रिटमेन्ट गर्न सक्छु त्यो सबैको उयसमा हुँदैन. तर अब मेरो एक्सपिरियन्समा अब आई थिङ्क धेरैजना पेसेन्टहरू त्यो पहिलाको जस्तो प्रब्लम हुनु बित्तिकै बाहिर कुदिहाल्ने त्यो खालको छैन. अनि किडनी फेलियरमा चाहिँ यो कुद्ने अब जुन चाहिँ छ नि अब एउटा सिस्टम छ जसमा कि अब पेसेन्टहरू साउथ इन्डिया एम्स दिल्लीतिर भएको छ अब त्यो एउटा लोवर मिडल क्लासको लागि खासमा त्यो एडभाइजेबल पनि छैन. त्यसो गर्नु पनि ठिक होइन किनभने उनीहरू त्यो त्यो कुरामा आएर त्यो अब एउटा हुन्छ नि अब सोसियल प्रेसरमा आएर उनीहरू जान्छन् अब भएको नभएको पैसा त्यो गएर सकेर आउँछन् उनीहरू. त्यहाँदेखि यहाँ आइसकेपछि जब एक्चुअल ट्रिटमेन्ट गर्ने टाइम आउँछ त्यति बेला उनीहरूकोमा पैसाको अभाव भएर जान्छ. सो टु सर्टन एक्सटेन्ट त त्यसरी गएको पनि राम्रो होइन. तर अब जसले एफोर्ड गर्न सक्छ अब मै भए पनि अब मैले त सोध्छु कि अब म त बेस्ट पोसिबल हेल्थ केयरमा गएरै ट्रिटमेन्ट गर्न सक्छु अनि यसमा त म पेसेन्टहरूलाई जज पनि गर्न सक्दिनँ. ओके सो त्यसमा नराम्रो छैन. तर अब यो हाम्रो रेस्पोन्सिबिलिटी हो कि यहाँ कसरी हामीले उनीहरूलाई ट्रस्ट बेस्ट कसरी फेसिलिटी त हाम्रो प्रब्लम हो. अब जबसम्म त्यो हामीले त्यो फुल्ली त्यसलाई ट्रस्ट गेन गर्दैनौँ यो जाने कुद्ने त्यो चलन त चलि नै रहने हो त्यो चिज. तर किनकि हामीले दिनबदिन हामीले सिलगढीमा धेरै मेडिकलमा होइन रङ ट्रिटमेन्टहरूको कुरा सुनिरहेको छौँ होइन कति चिजहरूले गर्दाखेरि सिलगढीमा मेडिकलहरूमा धेरैजना मान्छेले विश्वास गर्न सकेको छैन भन्दाखेरि यसलाई चाहिँ अब फेरि ब्याक लाउनुको लागि चाहिँ तपाईँ एउटा है यो डक्टरको होइन त्यो त्यसमा नि आउनुहुन्छ होइन अनि त्यसमा पनि आउँदाखेरि चाहिँ के लाग्छ कि अब चाहिँ हामीले कुन प्रकारको चाहिँ मेडिकल चिजहरू चाहिँ यहाँ हामीले अप्नाउँ ताकि त्यो प्रकार चिज चाहिँ नहोस्. किनकि अब एउटा हस्पिटल एउटा डक्टर तपाईँ पनि डक्टर हुनुहुन्छ एउटा डक्टरले गर्दाखेरि अरू डक्टरको पनि बदनाम भइरहेको हुन्छ एउटा हस्पिटलले गर्दाखेरि अर्को हस्पिटल पनि बदनाम भइरहेको हुन्छ भन्दाखेरि चाहिँ के कस्तो सिस्टम गर्नुपर्ने या गभर्मेन्टले के कस्तो होइन लाइक एक्टहरू लगाइसक्नुपर्ने होइन नियम लाउनु पर्ने ताकि चाहिँ यो चाहिँ फेरि नहोस् जस्तो लाग्छ तपाईँलाई? होइन हेर्नुहोस् यो यसमा त दुई पहलु छ त. अब यो जसले सोच्दैछ कि कसैले मलाई रङ गर्यो भने उसको सोचाइ एक प्रकारको हुन्छ. अब
एउटा एउटा ह्युमन बिइङ भएर सोच्यो भने कुनै पनि मान्छेले अर्को मान्छेलाई जानबुझेर त रङ त गर्दैन. त्यति त ट्रस्ट ह्युमेनिटीमा मान्छेले हुनु पऱ्यो. सपोज मेरो मैले कसैलाई गएर आफ्नो लाइफ सुम्पेँ भने त्यो मान्छेले जानबुझेर त मलाई कहिले पनि रङ त गर्दैन. एटलिस्ट 99.9% मान्छेले त गर्दैन. अब त्यो 0.1% जस्तो अब गलत मान्छेहरू त सोसाइटीमा डक्टर फ्रेटर्निटीमा त किन सबै फ्रेटर्निटीमै हुन्छ त्यो चिज. सो अब त्यो बहुत रेयर हुन्छ कि कसैलाई जानबुझेरै मिस्टेक गरेको हुन्छ. मोस्ट अफ द टाइम्स यो जुन चाहिँ अब रङ ट्रिटमेन्टको कुराहरू आउँछ, यो अब हस्पिटलमा गएर पेसेन्ट बिग्रियो भन्ने कुरा आउँछ, त्यसमा मोस्ट इम्पोर्टेन्ट रिजन हुन्छ कि त्यो अब कम्युनिकेट गरिएको हुँदैन पेसेन्ट पार्टीलाई. अब सपोज पेसेन्ट आयो एडमिट भयो भने त्यो अब एउटा डक्टरको हस्पिटलको रेस्पोन्सिबिलिटी हुन्छ कि उनीहरूले टाइम टाइममा अपडेट दिनुपर्छ. सो त्यो हस्पिटलमा जानु बित्तिकै अलमोस्ट सबैजनै पेसेन्ट बाँचेर घर जान्छ भन्ने चिज त त्यो त रङ हो. त्यो त्यस्तो खालको सोचेर त हुँदैन. मान्छे त अब जो मान्छेहरू सर्भाइभ गर्दैन उनीहरू त जति नै गरे पनि सर्भाइभ गर्दैन. तर उनीहरूले त्यो रिलेटिभ्सहरूलाई टाइम टाइममा पेसेन्टको अपडेट दिनु जरुरी हुन्छ. उनीहरूलाई ओके यस्तो छ यस्तो छैन, यतिभन्दा बियोन्ड ट्रिटमेन्ट गर्नु एडभाइजेबल होइन, होइन एउटा यो प्रब्लम्सहरू हमेसा मिडल क्लासमा नै आउँछ किन उनीहरूको सबै पैसा इन्भेस्ट भएको हुन्छ पेसेन्ट ट्रिटमेन्टमा. सो उनीहरूलाई अब टाइममा भनिदिएन कि जबस यो बिमारी जाती हुँदैन, यत्रो महँगो ट्रिटमेन्ट कन्टिन्यू गर्नु जरुरी छैन, या लोवर कस्ट सेटिङमा ट्रान्सफर गराउनु पेसेन्टलाई सो द्याट उनीहरूलाई एटलिस्ट ट्रिटमेन्ट गर्नु सजिलो हुन्छ. यो सबै चिजहरू गऱ्यो भने यो खालको एउटा मिसअन्डरस्ट्यान्डिङ धेरै कम्ती भएर जान्छ. अनि प्लस मैले भनिहालेँ अब ट्रस्ट गुमाउनु त त्यसमा धेरैवटा रिजन्स छ. अब एज अ केयर गिभर एज अ सर्भिस प्रोभाइडर हाम्रो पनि रेस्पोन्सिबिलिटी हुन्छ कि हामीले पेसेन्टको ट्रस्ट गेन गर्नुपर्छ. त्यसमा त हामी निरन्तर लागि नै रहेको हुन्छ. तर मेरो मान्नु छ कि अब एज अ ह्युमन बिङ चाहिँ ह्युमेनिटी त सकेको छैन, अझै पनि मान्छेहरू राम्रै हुन्छ. ह्युमेनिटी सकेको छैन तर काहीँ न काहीँ मान्छेको ग्रिडिनेस पनि खतम भएको छैन नि त, किनकि त्यसले गर्दाखेरि अब हुन्छ नि अब हामीले हेरौँ होइन मान्छेले त यसको लागि यस्तो केही हुनसक्छ. जस्तो कि तपाईँहरूले होइन मिटिङहरू हुन्छ होला तपाईँको डक्टर फर्टिनिटीहरूकै मिटिङहरू गर्दाखेरि यस्तो लाग्छ कि कुनै जति पनि अपरेसनको एउटा फिक्स चार्ज राखिदियो भने मेबी सायद होइन सबै पेसेन्ट कम्फर्टेबल होस् होइन, डक्टर पनि एउटा फिक्स राम्रो होस् न, किनकि कुनै हस्पिटलमा कम्तीमा भइरहेको हुन्छ कुनै हस्पिटलमा धेरैमा भइरहेको हुन्छ. मान्छेले हुन्छ नि डाउट पनि हुन्छ नि त, कम्तीमा सायद डक्टरले नराम्रो गरेको हुन्छ, हामीले सस्तोमा पाए सामान पायो भने भन्छ नि. अब त्यसको लागि चाहिँ तपाईँले अब गभर्मेन्टले ध्यान राख्नु पऱ्यो कि जुन चाहिँ गभर्मेन्ट फेसिलिटिजहरू एभाइलेबल छ हजुर, नर्स हस्पिटल मतलब गभर्मेन्ट हस्पिटल भयो डिस्ट्रिक्ट हस्पिटल भयो, अगर त्यो हस्पिटलको केयरको स्ट्यान्डर्ड बढेर गयो ओके, सपोज कि अब म सपोज एउटा गल ब्लाडर सर्जरी गर्नुभयो, गल ब्लाडर सर्जरी एउटा सिम्पल सर्जरी हो हजुर. अब एउटा मेडिकल कलेजमा गल ब्लाडर सर्जरी गर्नु मान्दैन हजुर, किन भन्दाखेरि त्यो ओटी छैन, मोस्ट अफ द जग्गामा सर्जन्स छैन. सर्जन्स छ उनीहरूलाई एउटा अब टिकट ट्राभलरको जुन चाहिँ स्यालेरीभन्दा कम्ती स्यालेरीमा गभर्मेन्टमा डक्टरहरूको स्यालेरी छ. अब यसको धेरैवटा फ्याक्टर्स छ नि. अब सपोज कुनै फेसिलिटिज एभाइलेबल भएन अरे लोवर कस्टमा भनेपछि त त्यो मुनाफाखोरी भन्ने त एउटा प्राइभेट इन्टरप्राइज लगाइसकेपछि त त्यो गभर्मेन्ट हस्पिटलमा मात्रै किन, त्यो मुनाफाखोरी त एभ्री सेक्टरमा हुन्छ. त्यसको लागि एउटा ब्याकअप एउटा जुन चाहिँ एउटा प्लान बी हुन्छ पेसेन्टको लागि, त्यो प्लान बी स्ट्रङ हुनुपर्छ. मेरो मान्नु छ कि अगर सपोज गभर्मेन्ट फेसिलिटिजहरू धेरै एडभान्स बनाइदियो जस्तो कि दिल्लीमा छ होइन, मुम्बईहरूतिर भयो, बेङ्गलोर भयो, यिनीहरूमा गभर्मेन्ट फेसिलिटिज त अलमोस्ट एउटा एउटा स्ट्यान्डर्ड. त्यसमा अब त्यसको छेउमा सपोज एउटा नर्सिङ होम छ भने त्यो नर्सिङ होमले त लापरवाही गर्नु सक्दैन त्यहाँ, किनभने अलवेज तिनीहरूकोमा डर हुन्छ कि मेरो सबै क्लाइन्टेल त गभर्मेन्टमा गइहाल्छ मैले राम्रो ट्रिटमेन्ट गरेन भने. हाम्रो यहाँ चाहिँ त्यो प्रब्लम छ. अब मोस्ट अफ द हस्पिटल्स त प्राइभेट इन्टरप्राइजेस त अब बिजनेसम्यानले चलाउँदैछ राइट, उनीहरूले त त्यो अलवेज त्यो प्रफिट लिएर नै चल्छ. अनि हुनु त अब हेल्थ केयर त एउटा अब के भन्छ त्यसलाई अब च्यारिटेबल टाइपको उयो हो, तर मान्छेले त यो कुरा गरेर सर्भाइभलको लागि त उनीहरूले त्यो प्राइभेट इन्टरप्राइज चलाउँछ चलाउँछ. सो अलवेज त्यो इम्पोर्टेन्ट हुन्छ कि यो जुन चाहिँ गभर्मेन्ट फेसिलिटिजहरू गभर्मेन्टले अपग्रेड गर्नुपर्छ. वान्स त्यो अपग्रेड भइसकेपछि त सबै त्यो नराम्रो काम गर्नेहरू त सबै लाइनमा आइहाल्छ, किनभने त्यो अब त्यो अब प्रोफिटियरिङ त अब त्यो गभर्मेन्टमा हस्पिटलमा सबैमा हुन्छ त्यो त. अब त्यसमा अभियसली कानुन स्ट्रङ गर्नु जरुरी छ होइन. सपोज कुनै प्रकारको केही म्याल अब नेग्लिजेन्स भयो भने त्यो नेग्लिजेन्सलाई प्रोसिक्युट गर्नु इम्पोर्टेन्ट हो होइन. हाम्रोमा पनि कतिवटा अब के भन्छ त्यसलाई बिग्रेको एप्पल त हाम्रो पनि थैलामा छ, हामी पनि चाहन्छौँ कि त्यो बिग्रेको एप्पलहरूलाई प्रोसिक्युट गर्नुपर्छ. तिनीहरूले गर्दा हाम्रो एन्टायर जुन कम्युनिटी नै यहाँनिर बदनाम हुन्छ बदनाम भइरहेको छ. सो यो सबै फ्याक्टर्सहरू हुन्छ. सो त्यो जजमेन्ट फिल्टर गर्नुहुन्छ तपाईँहरूले पनि यस्तो, होइन त्यो त हामी फिल्टर गर्छौँ. हाम्रो अन्डरमा आयो भने अब अलवेज त्यो हाम्रो रेस्पोन्सिबिलिटी हुन्छ नि एज अ इन्चार्ज कि अब मेरो सबअर्डिनेट्सले कुनै गलत चिज गरेको छ कि छैन होइन. अब त्यो अब एउटा सर्भिस प्रोभाइडर भइसकेपछि सबैजनालाई अब सेटिस्फाई गर्नु सकिँदैन. अब त्यो एउटा पर्सेन्टेज अफ पपुलेसन हुन्छ जसमा अलवेज त्यो प्रकारको एउटा विडम्बना हुन्छ. त्यो वी अन्डरस्ट्यान्ड कि त्यो पोसिबल छ, उनीहरूको विडम्बनालाई हामी अलवेज रेस्पेक्ट गर्छौँ. त्यसमा हामी उनीहरू कस्तो खालको मान्छे रहेछ भने जजमेन्ट पनि पास गर्नु मिल्दैन. तर जसलाई अब उनीहरूको अब नियर एन्ड डियर वान्स सपोज एक्सपायर भयो डेथ भयो भने
उनीहरूको मनमा धेरै एउटा चिजहरू हुन्छ, त्यसलाई हामीले एउटा होइन एउटा कम्प्यासनेटली त्यो कुरा सुन्नु पर्यो. त्यसमा अब हाम्रो मिस्टेक छ भने अल्वेज नेक्स्ट टाइम हामी मिस्टेक नहोस् भन्ने त्यो खालको कोसिस अल्वेज गर्नु. यो डक्टरमा मात्रै होइन, यो इभन सबै डक्टरमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेकेन्ड चान्स पाउँदैन नि त मान्छे, लाइफ त गइहाल्छ नि त. अरू सेक्टरमा त सेकेन्ड चान्स पाउँछ, गल्तीको पनि सेकेन्ड चान्स, तर एकपल्ट लाइफ गएपछि दुबारा पाउँदैन नि त. त्यसो भने लास्ट चान्सै हुन्छ. त्यो अब आई थिङ्क एज अ प्रायोरिटीमा हुन्छ सोसाइटीले पनि डक्टर्सहरूलाई त्यसरी जज गर्नु त्यही रङै हुन्छ. मैले तपाईँलाई काटेँ पनि अब हाम्रोमा पनि गलत एप्पल्स हाम्रो पनि बास्केटमा छ, तर मेजोरिटी डक्टर्सहरू मेजोरिटी केयर गिभर्सहरू राम्रो हुन्छ मेरो एक्सपिरियन्समा चाहिँ. हजुर. अन्त अब त्यो पब्लिकले खालि त्यो स्पेसली मिडिया हाउसेसले अब एउटा जब जब कुनै प्रकारको नेग्लिजेन्स हुन्छ त्यो मात्रै हाइलाइट गर्नु भएन, तर धेरैजना डक्टर्सहरू छन् जसले अब राम्रो काम पनि गर्छ. उनीहरूले च्यारिटी गरिरहेको हुन्छ, चुपचाप गरिरहेको हुन्छ, उनीहरूले धेरै अब गाउँ दूरदराजमा गएर हेल्थ क्याम्प्सहरू गरिरहेको हुन्छ. त्यो त कहिले पनि मिडियाले हाइलाइट गर्दैन मोस्ट अफ द टाइम्स. सो आई थिङ्क त्यो बोथ साइड्सबाटै ब्यालेन्स ब्यालेन्स गऱ्यो भने राम्रो पनि छ नराम्रो पनि छ भनेर देखाउनु जरुरी हुन्छ. तर हाम्रो चाहिँ अब यहाँ सिस्टम छ भने अब नराम्रो हुनु बित्तिकै त्यो नराम्रो मात्रै हाइलाइट हुन्छ. अनि एउटा सिधा सादा मान्छेले त त्यही सोध्छ अब नराम्रो देख्छ ए सबजना यस्तै हो. त्यो चाहिँ अब आई थिङ्क अलिकति त्यसलाई चाहिँ अलिकति त्यो गर्नु ब्यालेन्स गर्नु पर्छ. तर हामीले किडनीमा हेऱ्यो भने नि अब जस्तै कि तपाईँले भन्नुभयो कि ट्रान्सप्लान्ट गरेपछि बेस्ट होइन. हजुर. तर ट्रान्सप्लान्ट गर्दाखेरि अब म्याक्सिममले भन्छ कि मैले किडनी दिएँ भने सायद त्यो ऊ सक्छ सक्दैन, राम्रो हुन्छ हुँदैन होइन. किनकि अब किडनी दिने डोनरले चाहिँ लाइक दे थिङ्क भेरी मच हुन्छ नि, कि उसको लागि चाहिँ के भन्नुहुन्छ कि हाउ मच इज सेफर फर हिम अर हर इफ युआर सी डोनेट टु किडनी. अब लाइफ रिलेटेड डोनर भन्छ कि यसलाई, मतलब जीवित मान्छेले जब किडनी अर्कोलाई डोनेट गर्छ, अर्को त क्याटेगोरिक हुन्छ त्यो डेड डोनर, त्यो त कुरा नगरौँ. लाइफ रिलेटेडमा चाहिँ अलिकति एथिकल इस्युजहरू आउँछ नि. एथिक्स मतलब एउटा नर्मल अब सपोज तपाईँ अब हिँड्ने डुल्ने सबै गर्ने मान्छेको एउटा किडनी निकालेर एउटा बिमारीको मान्छेमा लगायो अरे जसको कि लाइफ एक्सपेक्टेन्सी एउटा नर्मल मान्छेको बराबर हुँदैन, अब त्यहाँ धेरैवटा यस्तो खालको एथिकल कुराहरू आउँछ कि ओके यो दिनु करेक्ट हो कि होइन. सो त्यही कारण यो एथिक्सले गर्दाखेरि चाहिँ अब सारा दुनियाँमा स्टडिजहरू भएको छ जसमा कि एउटा हेल्दी डोनर जसको धेरैवटा इन्भेस्टिगेट गरेर ऊ एकदम हेल्दी पाएको छ. सपोज हामीले 100 त्यस्तो खालको हेल्दी डोनर लियौँ र ऱ्यान्डमली पपुलेसनबाट 100 हामीले लियौँ र कम्पेयर गऱ्यौँ भने देखेको छ कि यो हेल्दी डोनरको लाइफ एक्सपेक्टेन्सी चाहिँ त्यो कमन पब्लिकभन्दा अलिकति बेसी पाएको थियो. अच्छा. किनभने त उनीहरू त सबभन्दा हेल्दिएस्ट पपुलेसन हुन्छ चोइसमा नि. त्यही कारणले यो जस्ट एउटा त्यो अब मान्छेको मनको एउटा त्यो शङ्का मात्रै हो कि हो कि यस्तो हुन्छ. तर अभियसली अब आफ्नो प्रियजनलाई अब किडनी दिँदाखेरि त्यो एनेस्थेसियाको अपरेसनको रिस्क त लिनु पर्यो. अब त्यो कुनै पनि सर्जरीमा अब एउटा कसैको पेट काट्दैछ कसैलाई एनेस्थेसियामा दिँदैछ भने त्यो रिस्क त छ. अब त्यो रिस्क त कसरी त्यो जिरो त हुँदैन. त्योभन्दा बेसी रिस्क चाहिँ अब हत्तपत्त चाहिँ हुँदैन. अब अनफोर्चुनेटली कुनै मान्छेको आज किडनी निकाल्यो अरे र ऊ एउटा किडनी डिजिजको रिस्कमा छ र उसलाई ननिकाले तापनि 10 बादमा किडनी डिजिज हुनेवाला थियो सपोज भने त्यो त एक्सपेक्टेसन एक्सेप्सनल कुरा हो नि. त्यो त फेरि डोनेसनै गर्दा भएको भनेर भन्नु मिल्दैन. तर अब एउटा किडनी डोनेट गरिसकेपछि त्यो डोनरले पनि आफ्नो लाइफ एउटा रेस्पोन्सिबली जिउनु पऱ्यो अगाडि. बिमार हुनु भएन होइन, गएर स्मोक गरिरहेको छ, खानै पनि बारेको छैन, मोटाको मोटाको छ लाइफ टाइममा भनेर उसलाई त त्यो त्यसै पनि बिमारी हुने कुरा आउँछ. त्यसै पनि बिमारी हुन्छ, किडनी भयो भने बिमार त हुन्छै हुन्छ. सो उनीहरूले रेस्पोन्सिबली लियो भने चाहिँ एउटा गुड अब यसमा फेरि कुरा आउँछ लिगल. ओके. लिगल तरिकाले राम्रोसँगले आफ्नो रिलेटिभलाई आफ्नो प्रियजनलाई गएर किडनी दिएको छ र सबै एउटा प्रोटोकल वाइज गरेको छ भने उसको लाइफ एक्सपेक्टेन्सी क्वालिटी अफ लाइफमा केही पनि फरक पर्दैन. ओके. त्यो जस्ट एउटा मिथ मात्रै हो, मिथ मात्रै हो. तर अब सपोज हजार हजार ट्रान्सप्लान्टमा एउटा ट्रान्सप्लान्टमा चाहिँ सपोज डोनरको चाहिँ सर्जरी गर्दा डेथ भएर सपोज कुनै मिसफर्चुनले गर्दाखेरि भने अब फेरि त्यो फेरि त्यही कुरा हुन्छ. फेरि त्यो नेगेटिभ चिज मात्रै हाइलाइट हुने कुरा हुन्छ. हामीले अब यहाँनिर किडनी ट्रान्सप्लान्ट गरेर 10-15 सर्भाइभ गरेको मान्छेको त हतपत्त इन्टरभ्यू लिँदैन. नर्मली त्यस्तो हुन्छ नि त. सपोज अब एउटा पोजिटिभली अब दिनु हो भने त्यो चिज पनि तपाईँले राख्नुभयो र यतापट्टि एउटा सपोज डोनेसन गर्दा डेथ भयो भने त्यो चिज त मिडियामा आउँछ, न्युजमा आउँछ नि मान्छेले अब. अन्त हो त्यसले गर्दा के हुन्छ भने जसले एक्चुली सोच्दैछ डोनेट गर्ने उनीहरू पनि त्यसमा अब पछि लिन्छ. उनीहरू त्यो दिनु चाहँदैन त्यो सुनेर. तर दिनु चाहिँ सक्छ तपाईँको हिसाबले, दिनु सक्छ उहाँलाई. यस्तो लाइफको केही रिस्क छैन, रिस्क छैन डोनरले. अगर अब जस्तै कि होइन, सपोज हाम्रो इन्टरभ्यू हेर्दैछ, कोही सोचिरहेको छ आफ्नो होइन रिलेटिभलाई दिनु सक्छ होइन, दाजु भाइ सिस्टर बाबालाई, उहाँलाई इजिली दिनु सक्छ. एकदम दिनु. उनीहरूको पर्सनल लाइफमा केही इम्प्याक्ट हुँदैन, त्यस्तो केही इम्प्याक्ट हुँदैन. इभन प्रेग्नेन्सी गर्न सकिन्छ उनीहरूको. अच्छा, प्रेग्नेन्ट पनि हुन्छ, प्रेग्नेन्ट पनि गर्न सकिन्छ. सिङ्गल किडनी
वुमेन पनि प्रेग्नेन्ट हुनुमा केही प्रब्लम हुँदैन, त्यस्तो प्रब्लम हुँदैन, डेलिभरी चाहिँ केही प्रब्लम हुँदैन, हुँदैन, सब अल नर्मल हुन्छ। हजुर मतलब फ्रीले दिनु छ, किनकि हामीले म्याक्सिमम हेर्छौँ नि कि दियो भने के होला, किनकि म्याक्सिमम उनीहरू डायलिसिसमा लागि परेको हुन्छ, कसैको बाबा किडनीको प्रब्लम भइरहेको हुन्छ, छोराहरूले भन्छ कि भोलिको दिनमा उसलाई होइन लाइक फादर हुनु छ के हुनु छ, त्यो प्रब्लम हुन्छ, त्यस्तो केही छैन त्यस्तो त्यस्तो केही पनि हुँदैन। अहिले अहिले अहिलेसम्म चाहिँ होइन। तपाईँको यो सो फार तपाईँले जति गर्नु भएको छ, धेरै किडनी हजुर पेसेन्टले गरिराख्नु भएको छ भनेदेखि चाहिँ यस्तो कुनै पनि नेगेटिभ यस्तो केस केसेस आएको छैन होला, त्यस्तो हुँदैन। अब मैले भने त्यो कोही बेला त्यो रेयर हुनसक्छ होला, अनफर्चुनेट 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 हुनसक्छ। इभेन्ट्सहरू जब हुन्छ, अनफर्चुनेट इभेन्ट्स त अब कुनै पनि एउटा सिम्पल अब गल ब्लाडरकै सर्जरी लिउँ न फेरि इक्जाम्पल, जुन चाहिँ अब युजली गर्छ, त्यसमा पनि त 1000 केसेसमा 1 केसमा त वान केस एनेस्थेसिया कम्प्लिकेसन हुन्छ। राइट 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 त्यसमा कुनै केर अब सडनली उसलाई त्यो एनेस्थेसिया दिनु बित्तिकै ओटी टेबलमै हार्ट एट्याक आइदियो अरे सपोज, त्यो त पोसिबल छ त्यो नि त त। पोसिबल त्यो त कसरी त्यो डिनाई गर्नु? अब त्यो चिज आउँदा चाहिँ अब त्यो डोनेट गर्नु गएको हुँदाखेरि चाहिँ सिन्स हजुर अब यो धेरै पैसाको कुरा छ, यसमा यसमा दुईवटा लाइफको कुरा छ, एउटा लिने मान्छेको पनि लाइफ वेस्ट हुन्छ, त्यो दिने मान्छेको पनि वेस्ट हुनाले गर्दा यस्तो इन्सिडेन्ट्सहरू चाहिँ छिटो हाइलाइट हुन्छ। अनि त्यो गर्दाखेरि अब त्यो एउटा नेगेटिभ लाइटमा आइहाल्ने कुराले गर्दा अब त्यो मान्छेलाई अलिकति त्यो त्यसमा हिचकिचाहट हुन्छ। त्यो एक्सक्युज, तर यङ यङ एजमा पनि किडनी डेमेज हुने चान्सेस कतिसम्म छ जस्तो लाग्छ तपाईँ? किडनी डिजिज त एज स्पेसिफिक हुँदैन, एज स्पेसिफिक एज हुँदैन, स्पेसिफिक हुँदैन, तर अब ओल्डर एजमा अभियसली डायबिटिज बेसी बेसी हुन्छ, हाइपरटेन्सन बेसी हुन्छ, त्यो अब हामीले पर्सेन्टेज वाइज हेऱ्यो भने ओल्डर एजमा बेसी हुन्छ, तर कुनै पनि एज अब किडनी डिजिजबाट अछुत चाहिँ छैन। मतलब सबै एजमा हुनसक्छ, सबै एजमा हुन्छ त्यो हजुर। हर एजमा आफ्नो आफ्नो टाइपको किडनीको रोग हुन्छ, अच्छा तर अब इभन एउटा न्यू बोर्न बेबीमा पनि किडनी डिजिज हुनसक्छ, हजुर, एउटा 99 इयर ओल्ड मान्छेमा पनि हुनसक्छ किडनीको बिमारी। किनकि हाम्रो भारत देशमा यङ्स्टर धेरै छ, तर यङ्स्टर धेरै कन्सर्न छ अहिले किडनीलाई लिएर भन्दाखेरि चाहिँ। तर तपाईँको अगर हामी बुकमा आयो भने होइन, बुकमा चाहिँ सबसे इन्ट्रेस्टिङ स्टोरी कुन चाहिँ छ, जस्तो कि 9 अफ द बेस्ट थिङ तपाईँको हजुर भन्छ, एउटा तपाईँले अगर हामीसँग सेयर गर्नु भने कुन चाहिँ सेयर गर्नुहुन्छ जस्तो राम्रो, अब जस्तो मेरो कि स्टोरी, हल्का? हजुर मेरो स्टोरीमा एउटा कोल्ड चेयर भन्ने एउटा स्टोरी छ ओके कलेक्सनमा। त्यसमा चाहिँ एउटा अब हाम्रै पहाडकै अब केटा जसको कि अब फर्स्ट टाइम किडनीको बिमारी डायग्नोसिस गरेर ऊ ओके डक्टरको खोजमा सिलगढी आएको हुन्छ, हजुर हजुर अब उसमा जस्तै स्ट्रगल छ, डक्टर खोज्नुमा स्ट्रगल, उसले त्यो त्यो चिजलाई एक्सेप्ट गर्नुमा स्ट्रगल कि यति हजुर यङ एजमा मेरो किडनी फेलियर भयो, हजुर अब ऊ पढाइको लागि बाहिर जानेवाला हुन्छ, हजुर अब उसको त्यो एन्टायर त्यो करियर अब बर्बाद हुँदैछ। ओके त्यो सबै हेरेर उसले अरूको एक्सपिरियन्स कसरी ग्यादर गर्दैछ, हजुर त्यहाँदेखि त्यो चिजलाई उसले एक्सेप्ट गर्ने कसरी कोसिस गर्छ, यस्तो खालको चिजहरू लेखेको छ। अब यो चिज खालि मेडिकल चिजमा मात्रै नभएर यो त हामीले एक्स्ट्रापोलेट गऱ्यो भने इभन अरू चिजमा पनि सेम चिज हजुर एप्लाई हुन्छ। सपोज कुनै अब मान्छे अब टाढो जाँदैछ फ्यामिलीबाट, अनि त्यति बेलाको आफ्नो स्ट्रगलहरू, आफ्नो आमा बाउ गुमायो भने त्यति बेला त्यो सबै रिलेट गरेर गर्न सकिन्छ। सो अब आई थिङ्क त्यो स्टोरिज पढ्यो भने अब एउटा कुनै चिज स्पेसली किडनी डिजिज या आफ्नो लाइफमा कुनै पर्सनल प्रब्लम हुनेहरूलाई पनि आई होप यो स्टोरिज पढेर अलिकति इन्सपिरेसन चाहिँ इन्सपिरेसन चाहिँ पाउँछ। कति पाउँछ। कति पेजको किताब हो तपाईँको? यो रफली आई थिङ्क अराउन्ड 200 देखि 250 पेज हुन्छ होला तर सायद यसमा मेरो। तपाईँ लागेन कि तपाईँको, किनकि तपाईँले जुन प्रकारको है, यु आर द ओन्ली वान इन दिस नर्थ बेङ्गल हुनुहुन्छ कि होइन, एउटा नेफ्रोलोजिस्ट हुनुहुन्छ, किडनीको पेसेन्ट के अरे डक्टर हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले बरु आफ्नै एउटा मजाको बायोग्राफी नै गरौँ भने जस्तो लागेन त्यसमै स्टोरीमा मजाले, किनकि एउटा स्टोरी मान्छेले सायद पिपल मेनी पिपल नो हजुर नो जस्ट वान्ट टु नो द्याट योर हजुर स्टोरी होइन, तपाईँलाई धेरैले चिन्छन् डक्टर गोले हजुर भनेपछि चिनिहाल्छन् नेफ्रोलोजिस्ट हुनुहुन्छ उहाँ भनेर, हजुर एउटा तपाईँ है मान्छेको लोकप्रियतामा पनि हुनुहुन्छ भन्दाखेरि चाहिँ तपाईँको स्टोरी मेबी मान्छेलाई धेरै इच्छा होला तपाईँको स्टोरी जान्नुको लागि, तपाईँसँग तपाईँको स्टोरी जानेर मेबी धेरै इन्सपायर होला हाम्रै गोर्खे भाइहरू, आज जुन नानी केटाहरू छ जुन स्टुडेन्ट छ, दे वान्ट्स टु बी अ नेफ्रोलोजिस्ट होइन हजुर भनेर, त्यस्तो छैन अहिले त म मात्रै छुइनँ, अहिले त अरू पनि धेरैजना होइन, छ त छन् त, तर तपाईँको भन्दाखेरि चाहिँ हजुर अब यो हेर्नुहोस् तपाईँको यो स्टोरी हो। बायोग्राफी भन्ने चिज चाहिँ अब कुरा के आउँछ भने जब बायोग्राफी लेखिन्छ त्यति बेला चाहिँ मान्छेले आफ्नो लाइफमा केही प्रकारको एचिभमेन्ट गरेको हुनु पऱ्यो, या उसलाई अब रियलाइज हुनु पऱ्यो कि मैले एचिभमेन्ट गरेको छु। अन्त एचिभमेन्ट हो, हजुर तपाईँले जब एभ्री डे यु आर डिलिङ विथ द पेसेन्ट होइन, तपाईँले जीवन बचाइराख्नु भएको हजुर छ, मान्छेको लाइफ हजुर बचाउनु भन्दा ठुलो एचिभमेन्ट के हो हजुर तपाईँको लाइफ? अब हजुर म एउटा प्राइभेट प्र्याक्टिसनर हुँदा गर्दा मलाई अझै पनि मेरो मनमा गिल्ट छ कि सोसाइटीको लागि हजुर जति कन्ट्रिब्युट मैले गर्नुपर्ने हो हजुर त्यति कन्ट्रिब्युट मैले गरेको छुइनँ। ओके सपोज कुनै पनि टाइममा लाइफमा कुनै टाइममा अब त्यस्तो सिचुएसन आयो कि म सोसियल लाइफमा पसेँ, सोसियल हजुर अब के भन्छ त सोसियल सर्भिसमा पसेँ र त्यहाँदेखि मेरो लाइफको कहानी सुनेर मान्छेहरूलाई साँच्चै नै जब प्रेरणा हुन्छ त्यति बेला चाहिँ अब त्यो अटोबायोग्राफीको कुरा आउँछ। सो आई अच्छा स्टिल अच्छा थिङ्क कि त्यसको लागि म रेडी भएको त्यसो छुइनँ। छ त्यसलाई हजुर चाहिँ, तर के लाग्छ कि के चाहिँ यस्तो तपाईँले यस्तो गर्न चाहनुहुन्छ कि लाइफमा, यसो कि सोसियल वर्कमा के कस्तो छ, केही सब प्लानिङहरू छ जो हामीसँग सेयर गर्न सक्नुहुन्छ? मलाई चाहिँ अब लाग्छ कि मेरो मेरोमा जब कुनै पनि पेसेन्ट आउँछ त्यो पेसेन्ट आइसकेपछि चाहिँ त्यो पेसेन्टको ट्रिटमेन्टको लागि ऊ स्ट्रगल गर्नु चाहिँ नपरोस्, नपरोस्, ओके अब त्यो इट्स उसलाई ग्रेट पैसाको बारेमा नसोच्नु परोस्। हुन त यो त अब युटोपियन थट भन्छ नि, अब यो त अब एउटा
के भन्छ आइडियल सिचुएसन आइडियल नहुन्छ, त्यो त पोसिबली सोसाइटीमा हुनु धेरै गाह्रो पर्छ. तर एटलिस्ट कमसेकम कुनै मान्छे अब ट्रिटमेन्टको अभावले या ट्रिटमेन्ट नगर्न सकेकोले गर्दा या जसले ट्रिटमेन्ट दिँदैछ उनीहरूले म ट्रिटमेन्ट गर्न सक्दिनँ भन्ने प्रकारले घर जानुपर्ने जुन चाहिँ एउटा हुन्छ, त्यसको बादमा त्यो मर्ने मान्छे त मरिहाल्छ. जो मान्छे रहन्छ घरमा उनीहरूले पनि लाइफ टाइमको त्यो एउटा गिल्ट लिएर हिँड्नुपर्ने हुन्छ. यो सब चिजको समाधान गर्नु लागि अब यो त धेरै कम्प्लिकेटेड इस्यु हो नि, यसमा फाइनेन्सेस इकोनोमिक्स धेरै चिजहरू आउँछ. सो अब अहिले हामी त त्यो सबै चिजसँगै स्ट्रगल गर्दैछ, अझै पनि इकोनोमिक्समा स्ट्रगल गर्दैछौँ. इभन एज अ डक्टर भएर पनि हामी कोही बेला आफ्नै इकोनोमिक्सको बारेमा सोच्नुपर्ने हुन्छ. सो मेरो सपना चाहिँ यही छ कि अब कुनै दिन यस्तो आओस् जसमा कि हामी इन्डियामा यो चिज चाहिँ नसोच्नु पर्यो. डक्टरलाई पनि इकोनोमिक च्यालेन्ज आउँछ नि अब अब यो सपोज अब हामीले सपोज 100 डक्टर बनायो अरे भनेपछि त्यसमा एक्चुली सक्सेसफुल हुने डक्टर एकजना दुईजना मात्रै हुन्छ. सक्सेस एकदमै एक्सट्रिमली हाई लेभलमा हुन्छ उनीहरू, इकोनोमिकली उनीहरू एकदमै मल्टी मिलियनेयर लेभलमा हुन्छ. तर त्यसमा 96-97% डक्टरहरू स्टिल आफ्नो लाइफसँग स्ट्रगलै गरिरहेको हुन्छ. अब तपाईँ गभर्मेन्ट हस्पिटलको डक्टरहरू हेर्नुहोस्, उनीहरूको मैले अघि भने एउटा एउटा गभर्मेन्ट मेडिकल अफिसरको स्यालेरी त एउटा रेलवेमा टिटीको बराबरको स्यालेरी छ. अब त्यो तपाईँले त्यो डक्टरको लाइफ एकदमै लाइफ छ भनेर सोच्नु पनि धेरै एक्सटेन्सनसम्म रङै हुन्छ. तर अभियसली अब त्यो अब एभ्री सोसाइटी एभ्री उसमा मिडिया हाउसेसमा पनि त इन्डियामा त मोस्ट अफ द रिचेस्ट पिपल त मिडिया हाउस ओनर हुन्छ. त्यस्तो छैन मिडिया हाउसको मात्र अब मेबी सम होइन होला, तर तर इन्डस्ट्री चलाउने रिचेस्ट डक्टर एकजना छ हजुर हो त्यसो प्रत्येक उसले. तर डक्टर्सहरू अब सोसाइटीमा हेऱ्यो भने उनीहरू एज अ फाइनेन्सियस वाइज त अब अभियसली अरूभन्दा अलिकति बेटरै हुन्छ उनीहरू, किनभने प्रोफेसनलले गर्दाखेरि पनि अनि प्लस त्यो जुन प्रकारको सुरुमै एउटा इन्भेस्ट गरेको हुन्छ नि डक्टर पढ्दाखेरि होइन है, अनि त्यसमा प्रब्लम हुन्छ हुन्छ है, इकोनोमिकली प्रब्लम हुन्छ है, आफ्नो आफ्नो स्ट्रगल हुन्छ. अच्छा अच्छा त्यो एभ्री लेभलमा सपोज मलाई स्ट्रगल हुन्छ कि म मेरो हस्पिटल कसरी खोलौँ भन्ने स्ट्रगल हुन्छ. अच्छा अब एउटा एउटा धेरै लोवर मिडल क्लासको एउटा लेबर क्लासको मान्छेलाई अभियस त्यो बेलुका के खाना खाउँ आफ्नो स्ट्रगल छ भने. तर तर हामीले जसरी तपाईँले भन्नुभयो नि कि कुनै पेसेन्टलाई होइन लाइक आफै हामीले गर्दा चाहिँ, तर हामीले सिक्किम सरकार तपाईँ सिटी सिक्किमसँग होइन बिलोङ गर्नुहुन्छ, सिक्किम सरकारले जुन प्रकारको फेसिलिटी दिएछ भने चाहिँ म स्टोन पेसेन्टहरूले माथि सबै अपरेसन हामी गरिदिन्छु भनिरहेको छन्, त कुनै पनि होइन दुःख चाहिँ नआओस् भन्दाखेरि त्यो कतिसम्म सराहनीय छ जस्तो लाग्छ तपाईँलाई? त्यो त एकदम सराहनीय कुरा हो. तर अब कतिवटा हेल्थ सेक्टरमा कतिवटा फेसिलिटिज हुन्छ जसको लागि चाहिँ एउटा पपुलेसन बेस हुन जरुरी पर्छ. सपोज हामीले सपोज ओपन हार्ट सर्जरीको कुरा गऱ्यो भने या धेरै कम्प्लिकेटेड सर्जरी त्यसको लागि त अब इन्डियामा जो चाहिँ 4-5 सेन्टर मात्रै हुन्छ त्यसमा त अल ओभर इन्डियाबाट आएर पेसेन्ट्स भनिन्छ र त्यहाँनिर त्यो फेसिलिटिज प्रोभाइड गर्न सकिन्छ. सो म मेरो ठाउँमा म अब एउटा एडभान्स सर्जरी पनि गर्छु भन्नु चाहिँ अब त्यो जस्ट एउटा काल्पनिक कुरा मात्रै हुन्छ. तर बेसिक हेल्थ सेक्टरको जुन चाहिँ फेसिलिटिज हुन्छ जस्तै कि पेसेन्टलाई एक्सिडेन्ट भयो, हात खुट्टा भाँच्यो या हेमरेज भयो, ब्रेन हेमरेज भयो, जसमा कि टाढो दिनु ढिलो गरेर जान सकिँदैन, त्यो फेसिलिटिजहरू त गभर्मेन्टले प्रोभाइड गर्नुपर्छ. अनि आई थिङ्क त्यस त्यो सन्दर्भमा त गभर्मेन्टले काम त गर्दैछ माथि गर्दैछ नै गर्दैछ. सानोतिनो सर्जरीहरू त अब लोकली भएन भने त त्यो त इन्फ्याक्ट आफ्नो हेल्थ हामी हेल्थ सेक्टरको लागि लाजमान कुरा हो कि अब एउटा गलबेटा सर्जरीको लागि सिलगढी पुग्नु पऱ्यो या एउटा सिम्पल एपेन्डिक्स सर्जरीको लागि एउटा हाम्रो लागि पनि त्यो त लजाको पनि काहीँ न काहीँ त्यसमा त्यो त्यो भयो भने काहीँ न काहीँ लाग्छ कि गभर्मेन्टको फेलियर पनि देख्छ त्यहाँनिर त्यो भइरहेको छ भने, किनकि गभर्मेन्टले त्यो सबै सुविधा आफ्नो क्षेत्रमा लाउन सकेन भनेपछि चाहिँ काम गरिरहेको छ. हजुर हजुर इन्डियामा पनि काहीँ पनि गरेको छैन. हजुर काहीँ पनि गर्नु भएको छैन. त्यसमा त अब उनीहरूले अब त्यो ग्राउन्ड फेसिलिटिजहरू डेभलप गर्नु चाहिँ जरुरी छ. जस्तै कि अब खालि गान्तोक नाम्चीमा मात्रै अब हस्पिटल सेक्टर प्रोभाइड गर्नु गाउँघरमा पिएचसीमा डक्टर्स उपलब्ध हुनु, त्यहाँनिर दबाईहरू एभाइलेबल हुनु, आई थिङ्क हाम्रो त मेन स्ट्रगल त त्यो लेभलमा छ, गाउँ लेभलमा छ. हजुर त्यो गएर म एकदमै एडभान्स ओटी बनाउँछु भन्ने त त्यो त टप डाउन डेभलपमेन्ट भयो. हजुर डाउन अप हुनुपर्ने हो नि त. सपोज हाम्रो एकदम रिमोट एरियाको गाउँमा नर्थमा भन्नुहोस् त्यहाँनिर कुनै मान्छेलाई सपोज एकदम सिभियर इन्फेक्सन भयो ज्वरो आयो भने त्यहाँ त उसको लागि टेस्ट एभाइलेबल हुनु पर्यो, दबाई एभाइलेबल हुनु पर्यो, हो त्यो चाहिँ आई थिङ्क ज्यादा मतलब मौला क्लिनिक जस्तो चाहिँ सबै जग्गा हुनु पर्यो त्यस्तो खाले. त्यसमा पनि आई थिङ्क जुन प्रकारले हायरिङ हुँदैछ, जुन प्रकारले अब नम्बर अफ डक्टर्स नर्सेस आयो भने होपफुली इन द फ्युचर त्यो त्यो पनि पोसिबल छ पुग्छन्. ल ठिकै छ है, तपाईँको त्यो बुकको लागि है हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ. तपाईँको जुन 9 थिङ्स छ र हामी चाहन्छौँ कि तपाईँको नेक्स्ट बुक होइन अझै
तपाईँको रिलेटेडै होइन, तपाईँको जुन ब्याकग्राउन्ड छ होइन, त्यो रिलेटेडै भयो भने मेबी धेरै है मान्छेहरूले त्यो पढेर होइन, यदि जस्तो कि कतिवटा हेल्थ रिलेटेड तपाईँले अब बुकहरू निकाल्नु थाल्यो भने होइन, अब किडनीको पेसेन्टहरूले पनि पढ्नु थाल्यो या फ्यामिली मेम्बरले पढेर अझै इन्सपायर होस् र उनीहरूले पनि केही सठिक निर्णयहरू लिनु सकोस् ताकि यो च्यालेन्जेसहरू नआओस् है। र हामी आज तपाईँलाई शुभकामना दिन्छु कि जुन प्रकारले तपाईँले एउटा राम्रो विचार राख्नु भएको थियो कि मेरोमा पेसेन्ट आयो भने चाहिँ कोही पनि यतिकै नजाओस्, गिल्ट लिएर नजाओस् केही भएर, त्यो पनि सक्सेसफुल होस् भनेर हाम्रोबाट है त्यो शुभकामना छ। धेरै धेरै धन्यवाद। हुन्छ।